नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसमा उम्मेद्वार बन्ने आकांक्षी धेरै भएपछि संस्थापन पक्षमा छनौटको जिम्मा देउवालाई पौडेल समूहमा सभापति छन्नै महाभारत सिंह र कोइराला भेट्ने संकेत। कांग्रेस महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा सिगार पटार, चोकचोकमा प्रचार सामग्री, उम्मेद्वारहरू भोट माग्दै देश विदेशका राजनीतिक दललाई उद्घाटनमा निमन्त्रणा। दलहरूको अधिवेशन, भेला र बैठक जस्ता कार्यक्रमले कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिने खतरा, स्वास्थ्य मापदण्ड पालना नगरे भयावह हुन सक्ने विज्ञहरूको चेतावनी। नेपालको शिक्षा व्यावहारिक बन्न सकेन, विद्यार्थीलाई पढाइका नाममा अनावश्यक विषय वस्तुका किताबको भारी, मानसिक समस्याप्रति सचेत हुन मनोविदको सुझाव। केही समय ओछेलमा परेको एमसीसी विवाद फेरि बल्झियो। संसद अधिवेशन नजिकै गर्दा समर्थन र विरोधमा बहस, सम्झौता पत्रमाथि अनुसन्धान गर्न माग। भारतीय रक्षा अध्यक्ष बिपिन रावत चढेको हेलिकप्टर तमिलनाडुमा दुर्घटना, रावत सहित 13 जनाको मृत्यु। विस्तृत विवरण आउन बाँकी। र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लब बीच 1-1 गोलको बराबरी। अब समाचार विस्तारमा। सुरुमा महाधिवेशन महाउत्सवका प्रसङ्गहरू। महाधिवेशनको महासंग्राममा नेपाली कांग्रेस बिर्सिएको त्यो गर्विलो इतिहास अहिले आपसमै मनमुटाव, नेतृत्वमा पाका र युवाबीच टक्कर, अस्वस्थ प्रतिस्पर्धा कुटै कुटै थलिएको नेपाली कांग्रेस 14औं महाधिवेशनले कांग्रेसलाई सञ्जीवनी देला का? पल पलको अपडेट प्राइम टाइम्स एसडी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समूहको भेलाले आसन्न महाधिवेशनमा सभापति पदमा दोस्रो कार्यकालका लागि उनलाई नै उम्मेद्वार बनाउने निर्णय गरेको छ। देउवा निवासमा आज बसेको भेलाले केन्द्रीय कार्य समितिमा पदाधिकारीको संख्या बढाउन केन्द्रीय समितिको बैठकमा प्रस्ताव लैजाने निर्णय समेत गरेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको भेलाले सभापति पदमा दोस्रो कार्यकालका लागि सभापति शेरबहादुर देउवालाई नै उम्मेद्वार बनाउने निर्णय गरेको हो। अहिलेको बैठकमा 14औं महाधिवेशनमा साथीहरू अबको अधिवेशनमा आफ्नो उम्मेदवारीको अपेक्षाहरू राखियो। पहिलो कुरा। दोस्रो कुरा, अहिलेको गठबन्धन सरकारको नेतृत्व गर्नुभएका पार्टीका सभापति शेरबहादुर देउवाज्यू अबको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार भएको कारणले उहाँलाई विजय गराउनु पर्दछ। भेलामा सहभागी देउवा समूहका नेताहरूले 14औं महाधिवेशनमा चुनाव जित्नका लागि पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको साथ आवश्यक रहेको भन्दै सिटौलालाई यस समूहमा समेट्न सुझाव दिएका छन्। जो अहिलेका वरिष्ठ पदाधिकारीहरू हुन्छ उहाँहरू बसेर एउटा तय गर्नुहुन्छ कसलाई ल्याउँदाखेरि यो टिमलाई बढी सहज र सरल हुन्छ चुनाव लड्दाखेरि, त्यो पनि त्यो समीकरण मिल्न सक्छ, मिलाउनु पर्छ भन्ने हाम्रो सोच छ। सभापति शेरबहादुर देउवा समूहको भेलामा पार्टीको आसन्न 14औं महाधिवेशनको तयारी, महाधिवेशनमा पदाधिकारीका उम्मेद्वार लगायत विषयमा छलफल भएको थियो। भेलामा सह महामन्त्री डाक्टर प्रकाशरण महत, बालकृष्ण खाँड र एनपी साउद र विश्व प्रकाश शर्माले महामन्त्री पदमा उम्मेद्वार बन्ने आकांक्षा राखेका थिए। नामाङ्कन गर्ने समयमै चाहिँ नि हाम्रो टुङ्गो लाग्यो हो र हाम्रो साथीहरूको बिचमा पदाधिकारी बन्ने योग्य साथीहरू धेरै हुनुहुन्छ। ती योग्य साथीबाट चयन गर्नुपर्ने हुन्छ। चयन गर्ने क्रममा पार्टीका नेताहरूलाई, पार्टी सभापतिजीलाई केही थप चुनौतीहरूको सामना गर्नुपर्ने छँदैछ, जटिलता छँदैछन्। तथापि पदाधिकारीको चयनले हाम्रो समूहमा कुनै खालको त्यस्तो चाहिँ नि द्वन्द्व बढेर जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। भेलामा केन्द्रीय सदस्यहरू मोहन बहादुर बस्नेत, रमेश लेखक, डाक्टर डिला सङ्ग्रौला, देवेन्द्र राज कणेल, बहादुर सिंह लामा, किशोर सिंह राठौर, सीता गुरुङ, पुष्पा भुसाल, महालक्ष्मी उपाध्याय डिना, श्रीमती ईश्वरी नेउपाने, फर्मुल्लाह मन्सुर, मिन विश्वकर्मा र जीवन बहादुर साई लगायतले सह महामन्त्री पदमा उम्मेद्वार बन्ने आकांक्षा राखेका थिए।
साथीहरूका धेरै दाबीहरू छन्। अब सबैका दाबीहरू यहाँहरूलाई थाहा छँदैछन्, पहिला पनि सञ्चार माध्यममा आएकै छन्। साथीहरूले तिनै आफ्नो दाबी राखे। तपाईँको केमा दाबी हो? म पनि पदाधिकारीको इच्छुक छु भनेर मैले पनि भनिएको छु। देउबा समूहको भेलाले उम्मेद्वार तय गर्न कमान्डर पनि तोकेको छ। केन्द्रीय सदस्यहरू चयन गर्नका लागि प्रदेश 1 बाट ज्ञानेन्द्र बहादुर कार्की, प्रदेश 2 बाट महेन्द्र यादव र रमेश रिजाल, बागमती प्रदेशमा डाक्टर प्रकाशन महत, गण्डकी प्रदेशमा गोपालमान श्रेष्ठ, लुम्बिनी प्रदेशमा बालकृष्ण खाँड, कर्णाली प्रदेशमा पूर्णबहादुर खड्का, जीवन बहादुर शाही र सुदूरपश्चिम प्रदेशमा एनपी साउद रमेश लेखकलाई जिम्मेवारी दिइएको छ। बैठकमा देउवाले क्लस्टर अनुसार नाम बढी नहुने गरी उम्मेद्वार चयन गर्न निर्देशन दिएका थिए। नेपाली काङ्ग्रेसको विधान अनुसार अहिले विभिन्न क्लस्टरबाट महाधिवेशनले 14 जना पदाधिकारी सहित 134 सदस्यीय केन्द्रीय कार्यसमिति चयन गर्नेछ। प्राइम एसडी टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाली कांग्रेसका संस्थापनेतर समूहको चाक्सीबारीमा बसेको बैठक बिना निष्कर्ष सकिएको छ। पछिल्लो दिनदेखि जारी छलफल आज उक्त समूहबाट सभापतिको साझा उम्मेद्वार तय गर्ने अपेक्षा गरिएको थियो, तर नेताहरूबीच आज झन विवाद बढेपछि समस्या देखिएको छ। बैठकमा सभापतिका आकांक्षी प्रकाशमान सिंहले आफू कुनै पनि हालतमा उम्मेदवारीबाट ब्याक नहुने अडान लिएपछि निष्कर्षविहीन भएको हो। अन्य 3 आकांक्षीहरू रामचन्द्र पौडेल, शशाङ्क कोइराला र शेखर कोइराला मिलेर जानुपर्ने पक्षमा सहमत भए पनि सिंहको अडानका कारण सहमति नजुटेको बताइएको छ। सिंहको अडानपछि संस्थापनेतर समूहबाट साझा उम्मेद्वार तय हुने कुरामा नै प्रश्न चिन्ह उत्पन्न भएको छ। बैठकले भोलि बिहान 8 बजे अनुपम फुडल्यान्डमा अर्को बैठक बसेर निष्कर्ष निकाल्ने निर्णय गरेको छ। तर हामीले अहिले पनि लगाएको छैन। तपाईहरुलाई सबै केही प्राविधिक कुराहरू छन्, केही राजनीतिक कुराहरू छन्, केही चाहिँ त्यो संयोजन सबै पक्षलाई गराउने महत्त्वका कुरा छन्। ती कुराहरूलाई ध्यानमा राखेर हामी भोलि बिहान फेरि बस्दैछौँ र भोलि बेलुकासम्म हामी टुङ्गिन्छौँ। सिंहको घरमा बसेको बैठकमा नेताहरूबीच झगडा नै भएको नेता चन्द्र भण्डारीले जानकारी दिए। विवाद उत्कर्षमा पुगेपछि आजको बैठक बिना निष्कर्ष स्थगित गरिएको हो। पार्टीभित्रको प्रजातान्त्रिक विचार समूह, त्यो समूहले अहिले वर्तमान देशको अवस्था, चुनौतीलाई सामना गर्नका निम्ति कस्तो नेताहरूको आवश्यकता पर्छ भन्ने कुरामा हामी वृहत छलफल गऱ्यौँ। यो समाधान निस्किएन। भोलि बिहान फेरि 8 बजेसम्म हामीले राखेका छौँ। मिल्यो भने मिल्यो, मिलेन भने हामी छुट्टै उम्मेदवार दिने तयारी गरेका छौँ। कांग्रेसको महाधिवेशन पर्सि उद्घाटन हुँदैछ, तर पौडेल पक्षले सभापतिको उम्मेद्वार तय गर्न नसक्दा उपसभापति, महामन्त्री लगायतका अन्य पदको उम्मेद्वार पनि अन्योलमा परेको छ। कांग्रेसको महाधिवेशन स्थल काठमाडौँको भृकुटी मण्डपमा अहिले उद्घाटन कार्यक्रमको तयारी भइरहेको छ। त्यहाँ कांग्रेसका नेता कार्यकर्ताहरूको उपस्थिति बाक्लिन थालेको छ। विशेष गरी उम्मेद्वारहरूको प्रचार प्रसारका सामग्रीले भृकुटी मण्डप रङ्गिएको छ। एक रिपोर्ट। हामी यति बेला नेपाली कांग्रेसको 14औं महाधिवेशन गर्ने स्थलमा रहेका छौं र यहाँ अहिले मेरो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ, अब यो केही दिन मात्र बाँकी रहँदाखेरि अब यहाँको विभिन्न पदमा उम्मेदवार घोषणा गरेका नेताहरूको प्रचार प्रसारको लागि र आफ्नो भोटको लागि मत माग्दै यसरी भोट माग्दै यहाँ ब्यानरहरू टाँसिएको दृश्य देख्न सक्छौं र त्यसबाहेक अन्य यो काठमाडौँका सडकका विभिन्न स्थानमा करिब 10,000 झण्डा टाङ्ने गरी नेपाली कांग्रेसले तयारी गरेको छ। त्यसबाहेक अन्य स्टेज सजावटदेखि लिएर स्टेज निर्माणको लागि पनि ठूलो रकम नेपाली कांग्रेसले खर्च गरेको छ। स्टेज के कसरी निर्माण भइरहेको छ हामीले तपाईलाई देखाउँछौं र यहाँको महाधिवेशन स्थल के कसरी तयार भइरहेको छ र कसरी रङ्गिरहेको छ भन्ने तपाईलाई दृश्य देखाउँदै छौं। यो मेरो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ, यो स्टेज नेपाली कांग्रेसको 14औं महाधिवेशनमा उद्घाटन सत्रको लागि तयार पारिएको स्टेज हो र यहाँ नै करिब विदेशबाट आएका अतिथिहरू, त्यस्तै गरेर यहाँ जति पनि राजनीतिक दलहरू छन् नेपालका त्यहाँबाट र त्यसबाहेक अन्य विभिन्न निकाय संघ संस्थाबाट निम्त्याइएका
अतिथिहरू यहाँ करिब 400 जनाको लागि यो स्टेज तयार गरिएको छ। त्यसबाहेक सांस्कृतिक कार्यक्रम लगायतका अन्य प्रस्तुतिको लागि करिब 40 जनाको लागि भनेर यो स्टेज तयारी गरिएको छ। त्यसको लागि अन्य ब्यानर बनाउने, त्यस्तै गरेर यसको रङरोहण लगायतका कामहरू पनि यहाँ निरन्तर रूपमा चलिरहेको छ। के कसरी काम अगाडि बढिरहेको छ भन्ने विषयमा हामीले यहाँ काम गरिरहेका सँग केही कुराकानी गर्नेछौँ। लगभग हामी अहिले चाहिँ 75% हामीले काम सकिसकेका छौँ र मलाई जहाँसम्म लाग्छ हामी भोलि बेलुकासम्म यो स्टेजदेखि लिएर धेरै कामहरू भोलि चाहिँ पूर्ण रूपमा चाहिँ हामी सम्पन्न गर्छौँ भोलि बेलुका। तयारी त अब के भन्नु हुँदैछ। अब तयारी भन्नु म मञ्च बनाइरहेको छु, उता स्टेज बनाइरहेको छु, यता गेटहरू छ, धेरै छ। सकिन्छ अहिले 35-40 जना खटाइरहेको छु। अझै बढाउने हो, राति फेरि आउँछ अर्को टिम। यिनीहरूलाई अलिकति आराम गर्न दिन्छु भने अर्को टिम डबल आउँछ राति। दिनरात गरेर काम अगाडि बढाउँछ। त्यो त दिनरात गर्नै पर्यो। अब 2-3 दिन छ, अब भन्नु यत्रो काम गर्नुपर्छ भने त्यो त मान्छे बढाउनु परिहाल्यो। यसरी यो स्टेज सजावट लगायत अन्य यो महाधिवेशन स्थललाई तयार पार्नको लागि करिब 50 लाखभन्दा धेरै लगानी नेपाली काङ्ग्रेसले गरेको छ। त्यसबाहेक अन्य विभिन्न प्रचार प्रसार लगायतमा पनि काङ्ग्रेसले सोही अनुसार नै खर्च गरेको छ र यो स्टेज बनाउनेको काम पनि लगभग अन्तिम चरणमा पुगेको छ र दिनरात नभने करिब 35-40 जना कामदारहरूले निरन्तर रूपमा काम गरिरहेका छन् र यहाँबाट नै उद्घाटन सत्र हुनेछ र यहाँबाट नै नेपाली काङ्ग्रेसले एउटा नयाँ नेतृत्व प्राप्त गर्नेछ। त्यसबाहेक अन्य व्यवस्थापनको लागि करिब 8000 सुरक्षाकर्मीहरू परिचालन गर्ने तयारी छ। त्यस्तै गरेर मतदानको लागि भनेर फेरि छुट्टै जनशक्तिहरू हायर गर्ने नेपाली काङ्ग्रेसले तयारी पनि गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेशका साथ डेभिड पाण्डे, काठमाडौँ। नेपाली कांग्रेस अहिले 14औं महाधिवेशनको तयारीमा व्यस्त बनेको छ। शुक्रबारदेखि हुने महाधिवेशनमा अतिथिका रूपमा कांग्रेसले विभिन्न 17 देशका राजनीतिक दललाई निमन्त्रणा दिएको छ। राजनीतिक दलले महाधिवेशनलाई अन्य देशको राजनीतिक दलसँग सम्बन्ध विस्तारका रूपमा प्रयोग गर्ने हुँदा कहाँबाट को अतिथि बनेर आउँछन् भन्ने कुरा महत्त्वपूर्ण हुने गरेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसले 14औं महाधिवेशनको उद्घाटन समारोहमा सहभागी बन्न विभिन्न 17 देशका राजनीतिक दललाई निम्ता पठाएको छ। तर हालसम्म भारतबाहेक अन्य देशका राजनीतिक दलले सहभागी हुने जवाफ दिएका छैनन्। यही मङ्सिर 24 गते शुक्रबार काठमाडौँको भिरकुटी मण्डपमा 25 लाख खर्चेर बनाइएको मञ्चमा नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन हुनेछ। त्यही समारोहका लागि सहमहामन्त्री प्रकाश शरण महतको संयोजकत्वमा स्वदेशी तथा विदेशी पाउन स्वागत तथा व्यवस्थापन समिति गठन गरिएको छ। समितिले दक्षिण एसियाली मुलुकका प्रमुख राजनीतिक पार्टी, चिनिया कम्युनिस्ट पार्टी लगायत अन्य मुलुकका राजनीतिक दललाई निम्तो दिएको हो। छोटो समय पनि कतिपय ठाउँमा कोभिडको पनि समस्याको कारणले धेरै ठाउँमा हामीले आमन्त्रण गरेका छैनौँ। दक्षिण एसियाली देशहरूका महत्त्वपूर्ण पार्टीहरू र चिनिया कम्युनिस्ट पार्टीलाई हामीले आमन्त्रण गरेका छौँ र सोसलिस्ट इन्टरनेसनल र त्यसमा भारतीय जनता पार्टी र काङ्ग्रेस नेसनल काङ्ग्रेसले कन्फर्मेसन गरिसक्नु भएको छ। त्यस्तै गरेर चाहिँ यो मायावतीको पार्टी भारतको सत्तारूढ दल भारतीय जनता पार्टी र भारतीय राष्ट्रिय कांग्रेसले आतिथ्य स्वीकार गरिसकेका छन्। तर अन्य कुनै पनि देशका प्रतिनिधिले सहभागिताका लागि जवाफ पठाएका छैनन्। कतिपय मुलुकका पार्टीले कोरोना संक्रमणका कारण आउन नसक्ने जवाफ पनि पठाएका छन्। चिनिया कम्युनिस्ट पार्टीको कन्फर्मेसन आउँदैछ, त्यो टुङ्गो लागिसकेका छैन र अरू दलहरूको धेरै यो इलेक्सन के कारणले असमर्थता व्यक्त गरेको पनि सूचना आएको छ। तर महत्त्वपूर्ण पार्टीहरूको सहभागिता हुँदैछ। कांग्रेसले सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशन तयारी मूल समिति गठन गरेको छ। त्यस्तै महाधिवेशनका लागि विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ। अहिले सबै समितिहरूले आफ्नो काम गरिरहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विभिन्न देशमा तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसको उत्परिवर्तित स्वरूप ओमिक्रोन नेपालमा पुष्टि हुनु तथा कोरोनाप्रति बढ्दो लापरवाहीका कारण जोखिमको दर बढेको छ। महाधिवेशन, सभा, सम्मेलन जस्ता लाखौं मानिसको भिड जम्मा पारेर राजनीतिक दलले समेत तेस्रो लहरलाई निम्तो दिइरहेका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस समेत महाधिवेशनमा होमिएका बेला महामारीको जोखिमप्रति सरकारी निकायले नै आँखा चिम्लिदिएका छन्। एक रिपोर्ट।
नेकपा एमाले केही साता अघि मात्रै सम्पन्न 10औं महाधिवेशनमा 10 लाख भन्दा बढी मानिस उतारेको दावी गर्दै आएको छ। त्यस्तै हजारौं जनाको जमघटमा राप्रपाले महाधिवेशन गर्यो। शुक्रबारदेखि नेपाली कांग्रेसले पनि महाधिवेशन गर्दैछ। राजनीतिक दलहरू बटुलेका र बटुल्ने भिडलाई हेर्दा कोरोना महामारीको सम्भावित तेस्रो लहरप्रति उनीहरूले आँखा चिम्लिएको देखिन्छ। कोरोना महामारीको तेस्रो लहरलाई राजनीतिक दलले नै निम्तो दिएको चाहिँ देखिन्छ। लाखौंको भीड़ बटुल्दा महामारीको दोस्रो लहर भन्दा भयावह दिन आयो भने यसको जिम्मेवारी कसले लिने? यस्ता प्रश्न अहिले आम बनेको छ। त्यसमाथि पछिल्ला दिनमा ठूलो मात्रामा परीक्षण पनि हुन सकेको छैन। आम नागरिकलाई भीड़भाड़ नगरौं, जनस्वास्थ्यको मापदण्डको पालना गरौं भन्ने राजनीतिक दलहरू नै यसको ठाडो उल्लङ्घन गरिरहेका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर सुन्दरमणि दीक्षितले यस्तो गतिविधिले ठूलो दुर्घटना निम्तिन सक्ने भन्दै दलहरूले नागरिकको स्वास्थ्यसँग खेलवाड गरेको आरोप लगाउँछन्। बार बार यो मास्कको साथसाथमा दूरीको साथमा त्यो मैले कतिचोटि भने, तर त्यो भनेको बावजुद चाहिँ नि एमालेको देखिहाल्नुभयो, भयङ्कर भयङ्कर भयो, मास्क पनि छैन, टिभीमा घच्चम घच्चा, त्यस्तो हुनै नहुने थियो, गर्नै नहुने थियो। अहिले महाधिवेशन त सानो समूहमा उनीहरूको अब विधानै संशोधन गरेर कोरोनाको लागि भनेर संशोधन गराए टेम्पोरेरी अर्को वर्ष फेरि गर्नु भने हुन्थ्यो, गरेनन्। गर्दाखेरि त्यसले भयङ्कर खतरा निम्ताएको छ हामीलाई। झन् ओमिक्रोन भाइरस अहिले हामीले जाँचेर पो थाहा भयो कि 2 जना आएको छ, तर नजाँचो कतिजना आएको छ, कतिजना छ, हाम्रो के थाहा। एमाले र राप्रपाको महाधिवेशनमा सहभागीले जनस्वास्थ्यको मापदण्डको पालना गरेको देखिएन। सामान्य मास्कको समेत कमै प्रयोग भएको देखियो। उता अब कांग्रेसले महाधिवेशन सुरु गर्दैछ। सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँमा लाखौं मानिसको भीड़ जम्मा हुने क्रम सुरु भइसकेको छ। दुर्भाग्यवश नेपालीले कोरोना महामारीको तेस्रो लहरको सामना गर्नु पर्यो भने यो महाधिवेशन पनि एउटा कारण बन्नेछ। उता कांग्रेस भने लाखौंको भीड़ जम्मा गर्दा स्वास्थ्यको मापदण्ड अपनाउने हास्यास्पद जवाफ दिँदैछ। यो हाम्रो महाधिवेशन गर्दाखेरि पनि सेनिटाइजर, मास्कहरू अनिवार्य, झोलाभित्र नै 5 दिनलाई पुग्ने सेनिटाइजर, मास्कहरू पनि लगाएको छौँ। जहाँसम्म यो सबैलाई चाहिँ सुरक्षा सबभन्दा ठुलो कुरो, स्वास्थ्यको सुरक्षाको लागि अपनाउनु पर्छ र धेरै व्यक्तिहरूले चाहिँ 2 डोज खोप पनि लगाइसकेको छ। अझै कतिपय यो नलागेको व्यक्तिहरूलाई पनि हामीले खोप लाउने व्यवस्था पनि गरेका छौँ। गाउँघर कन्दारबाट आउने व्यक्तिहरूबाट कसैले खोप नलागेको छ भने त्यसको लागि पनि व्यवस्थापन गर्ने सोच बनाएको छौँ। हामीले स्वास्थ्य सतर्कता अपनाउन धेरै जरुरी छ। यद्यपि त्यस्तो स्थिति हुँदाहुँदै पनि ठुलो भिडभाड हुने कारणले गर्दाखेरि हामीले मापदण्डभित्र बसेर सबै काम गर्नलाई के कति समस्याहरू आउँछन् हामी फेस गर्दैछौँ। त त्यति हुँदाहुँदै पनि सम्भव भए जतिको सतर्कता अपनाउने हिसाबले चाहिँ हामीले आफ्नो तयारीहरू गरेका छौँ। विश्वका अधिकांश देशले कोरोनाको कहरलाई रोक्न अनेकौं उपायहरू अवलम्बन गर्दै आएका छन्। तर नेपालमै ओमिक्रोनका संक्रमित भेटिसक्दा समेत सुरक्षाका उपायहरूलाई बेवास्ता गरिँदैछ। भविष्यमा हुन सक्ने जोखिमलाई नजरअन्दाज गरिँदैछ। महामारी फैलिएको खण्डमा अगाडि आउने परिस्थितिलाई ध्यानमा राखेर स्वास्थ्य मन्त्रालयले समेत विभिन्न नीति योजना र मापदण्ड सार्वजनिक गर्नुपर्ने अवस्था छ। तर यस विषयमा स्वास्थ्य मन्त्रालय भने मौन छ। अब त्यसलाई व्यवस्थित गर्न चाहिँ सकिन्थ्यो, त्यो चाहिँ अब व्यवस्थित गर्ने कुरामा अब दलहरू चाहिँ त्यो ढङ्गले लागिरहेको देखिँदैन। लाग्नु पर्थ्यो भन्ने नै हो। अब त्यहाँभन्दा अब धेरै अरू कुरा त अब अहिले मैले यहाँबाट के भन्ने र होइन, सजग चाहिँ अब पार्टीका नेताहरू नै सजग भएर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने चाहिँ हो। जुन किसिमका ठुला अब भिडहरू देखिए यसलाई चाहिँ यो चाहिँ जस्तो अहिले स्वास्थ्यको मापदण्डभित्र चाहिँ परेको छैन। नोभेम्बर 24मा पहिलो पटक दक्षिण अफ्रिकामा पुष्टि भएको ओमिक्रोन भेरिएन्ट अहिले सबै महादेशमा फैलिसकेको छ। दोस्रो लहरका कोरोना संक्रमितको संख्या केही मात्रामा कमी आएको बेला ओमिक्रोन भेरिएन्टको फैलावट तथा विभिन्न दलले सडकमा आन्दोलन चर्काउँदा तेस्रो लहरको जोखिम ह्वात्तै बढेको छ। भोलि आउन सक्ने भयावह अवस्थाको बारेमा अहिले नै अनुमान गर्न चुकाउने हो भने मुलुकलाई तेस्रो लहरले दोस्रो लहर भन्दा बढी पिरोल्ने पक्का छ।
एक्काइसौं शताब्दीमा पनि व्यावहारिक र जीवन उपयोगी बन्न नसकेको हाम्रो शिक्षा पद्धतिका कारण बालबालिका एकातिर किताब कापीको गरौँ भारीले थिचिएका छन् भने अर्कोतिर गृह कार्यको तनावमा पर्छन्। सामान्य लेखपढ तथा खेलकुद गर्ने बेलाका बालबालिका आफूभन्दा भारी किताब कापी बोकेर विद्यालय जान बाध्य छन्। बालबालिकाका लागि खेलकुद तथा अतिरिक्त क्रियाकलापका लागि समय छुट्याउनै मुस्किल बन्दै गएको छ। एक रिपोर्ट। वर्का विद्यालय तथा शिक्षा प्रणाली समय सापेक्ष चल्दै गर्दा नेपालका विद्यालयमा उही पुरानै घोकन्ते प्रणालीबाट नै पठन पाठन हुँदै आएको छ। विद्यालय सञ्चालन हुने समय 5 देखि 6 घण्टा हुन्छ, तर नेपालका विद्यार्थीले 7 देखि 12 घण्टा विद्यालयमै बिताउने गर्छन्। नेपालका विद्यालयमा कुनै मापदण्ड बिना नै विद्यालय सत्र सञ्चालन गरिन्छ। अझ निजी विद्यालयले त नेपाल सरकारले निर्माण गरेको पाठ्यक्रम भन्दा अत्याधिक बढी पाठ्यक्रम पुस्तक थप्ने गर्छन्। सामान्य कक्षा 1 मा अध्ययन गर्ने बालबालिकाका लागि नेपाल सरकारले 5 वटा पुस्तक छुट्याएको छ र त्यही अनुसारको विषयवस्तु पनि निर्धारण गरेको छ। तर हिजो आज कक्षा 1 मा अध्ययन गर्ने बालबालिकाले 10-11 वटा पुस्तक अध्ययन गर्छन्। यस्तो शिक्षा प्रणालीका कारण विद्यार्थी पढाइको अनावश्यक चापमा परेको र गुणस्तर पनि सुधार हुन नसकेको शिक्षाविद मनप्रसाद वाग्लेको भनाइ छ। अहिले हामी लाइफ लङ लर्निङ भन्छौँ हैन, जीवन पर्यन्त शिक्षा। आज सिकेको शिक्षाले हामीलाई 20 वर्षपछिको बजारलाई मद्दत गर्नुपर्ने हो नि त। त्यहाँलाई हेरेर हाम्रो बच्चालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरोलाई नसोचिकन पाठ्यक्रम बनाइयो भने हाम्रो विद्यार्थीले दुःख पाउँछन्, हाम्रो पिँढीले दुःख पाउँछन् र हाम्रो देशको शिक्षा कहिले पनि गुणस्तरीय हुन सक्दैन। विशेषतः यस्तो प्रणाली सामुदायिक तथा सरकारी भन्दा पनि निजी विद्यालयमा देखिने गर्छ। उत्कृष्ट नतिजा ल्याउनका लागि र विद्यालयको प्रचारकै लागि भए पनि निजी विद्यालयले गृह कार्य र अतिरिक्त किताबको बोझ विद्यार्थीमाथि थुपार्ने गर्छन्। यता अभिभावक पनि धेरै गृह कार्य गर्दैमा शैक्षिक गुणस्तर सुध्रिने ठान्छन्। निजी विद्यालय सञ्चालकहरू भने अभिभावकले नै धेरै गृह कार्य दिन दबाब दिने गरेको दावी गर्छन्। विद्यालयसँग अभिभावकले नै के भने हाम्रो बालबच्चाहरू साह्रै मोबाइल खेले, ग्याजेटमा बसे, कहिले यो कोही के छ नि एउटा पब्जी र विभिन्न जसरी हुन्छ व्यस्त कसरी बनाउने त हाम्रो जस्तो ठाउँमा घुम्ने फिर्ने ठाउँ छैन। कहीँ क्राउडमा अहिले जाउँ भएन। यसो एजुकेसन टुर बाहिर लैजाउँ, यही कोरोना र पेन्डेमिकको सिचुएसनमा कोही अभिभावकले पठाउन सक्दैनन्। के गरेर व्यस्त बनाउने? अलिकति होमवर्कै बढी बढाइदिनुहोस् भन्नुभयो। तर त्यो होमवर्क बढी बढाउनेको अर्थ चाहिँ यो होइन कि खालि लेखन पढाउने, लेख्ने, घोक्ने, खालि त्यसमा मात्र किताबी कुरामा मात्रै हामीले होमवर्क चाहिँ दिनु हुँदैन। निजी विद्यालय र अभिभावकको साँघुरो सोचका कारण विद्यार्थीमाथि अनावश्यक दबाव परेको छ। विद्यार्थीमाथि नचाहिँदो दबावका कारण मानसिक समस्या पनि देखा पर्न थालेको छ। टाउको दुख्यो भन्ने, पेट दुख्यो भन्ने, स्कुल जान नरुचाउने, त्यसपछि निन्द्रामा समस्या, खानपिनमा समस्या, सो विभिन्न किसिमको मनोवैज्ञानिक समस्याहरू आउन सक्छ। तर त्यो होमवर्क धेरै भन्दा पनि त्यो होमवर्क धेरै भयो र त्यो होमवर्क धेरै भएको कारणले गर्दा बच्चालाई तनाव हुने र त्यो तनावले गर्दा चाहिँ सृजना हुने मनोवैज्ञानिक समस्याहरू चाहिँ हुन सक्छ। अनावश्यक रूपमा थुपरिएको पढाइको बोझका कारण बालबालिकाले खेल्ने, रमाउने, अतिरिक्त क्रियाकलाप तथा सृजनात्मक गतिविधिका लागि समय नै पाउँदैनन्, जसले गर्दा विद्यार्थीको सृजनात्मक क्षमता नै घट्दै जान्छ। यसतर्फ निजी विद्यालय सञ्चालक र अभिभावक जिम्मेवार बन्ने कि? क्यामेरामा अमृत भट्टका साथमा दीक्षा गौतम, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि विद्यालय, स्वास्थ्य संस्था, सांस्कृतिक सम्पदा र निजी आवास कहिल्यै नढल्ने गरी बनाउने संकल्प गरे अनुसार काम भएको बताएकी छिन्। बुधबार काठमाडौँमा भूकम्पपछिको पुनर्निर्माणका क्रममा नेपालले प्राप्त गरेको अनुभव र सिकाइका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पपछि 2 महिनामै क्षतिको आकलन गर्न सफल भए जस्तै अहिले पुनर्निर्माण पनि सफल भएको बताइन्। 2072 वैशाख 12 र 29 गतेको भूकम्प एवं पटकको पराकम्पले नेपालीलाई पाठ समेत सिकाएको राष्ट्रपति भण्डारीले बताइन्। स्रोत साधनको सीमितता, जटिलतम भौगोलिक अवस्था, एकात्मक राज्य प्रणालीबाट संघात्मक राज्य प्रणालीमा प्रवेश गर्दै गरेको मुलुकको परिवेश आदि चुनौतीहरूको सामना गर्दै जनताका लाखौं निजी आवास लगायतका संरचनाहरूको पुनर्निर्माण तथा भूकम्प पीडित जनताको
पुनर्स्थापना कार्य आफैमा विशाल एवं गहन कार्य थियो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले भूकम्पपछिको पुनर्निर्माण 90% सम्पन्न भएको उल्लेख गर्दै निर्माण प्रविधि र क्षमतामा समेत वृद्धि भएको बताए। सरको बाँकी कामलाई यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी शहरी विकास मन्त्रालयमा जिम्मेवारी हस्तान्तरण गरिएको समेत जानकारी गराउन चाहन्छु। त्यस्तै सरकारले विपद व्यवस्थापन सम्बन्धी कार्यहरू विपद व्यवस्थापन प्राधिकरण मार्फत सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ र बाँकी रहेका स्वास्थ्य संस्था, विद्यालय, सरकारी र पुरातात्विक संरचनाहरू नेपाल सरकारका नियमित कार्यहरूमा राखी प्राथमिकताका साथ सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ। प्राधिकरण मार्फत हालसम्म 7,59,710 घर पुनर्निर्माणको चरणमा रहेको छ। 8,66,207 जना भूकम्प पीडित प्राधिकरणको लाभग्राही सूचीमा छन्। केही सेलाएको एमसीसी सम्झौताको विषय संसदको अधिवेशन नजिकै गर्दा फेरि तात्न थालेको छ। एमसीसीका विरोधीहरूले कुनै पनि हालतमा संसदबाट यो सम्झौता पारित हुन नहुने दबाब दिन फेरि सुरु गरेका छन्। एमसीसी नेपालका लागि घातक रहेको दावी गर्दै विभिन्न दलका नेता तथा पूर्वाधार विज्ञहरूले संसदमा यो सम्झौता पारित नगर्न आग्रह पनि गरेका छन्। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताका लागि उपयुक्त नरहेको र त्यही कारण यसलाई स्वीकार गर्न नसकिने दावी पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यको दावी छ। साथै उनी नेपालले मागेकै कारण अमेरिकाले सहयोगका नाममा आफ्नो सामरिक रणनीति लाद्न खोजेको आरोप समेत लगाएका छन्। साथै उनले एमसीसी पारित गर्न सकारात्मक रहेका नेताहरूलाई दोहोर्याएर एकपटक यो सम्झौताको अध्ययन गर्न समेत आग्रह गरेका छन्। यो हामीले छुनै नहुन्छ, हामीले मागेको त होइन, उहाँहरूले हामीले आफैले मागेको भन्नुहुन्छ, त्यो पनि धेरै झुट त होइन, अलिकति झुट। किनभने हामीलाई माग्न लगाइएको हाम्रो संयन्त्रमा आएर यस्तो यस्तो छ, ग्रान्टमा तिमीले अप्लाई गर्दैौ न, माग न, हेर न भनेर त्यो अलिअलि लबिङ गरेर हुन्छ। यस्तै नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले समेत एमसीसीका कारण अन्य देशमा परेको प्रभावलाई अध्ययन गर्ने हो भने नेपालले यसलाई स्वीकार गर्न नहुने दावी गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसी प्रति लचिलो बन्दै गर्दा उनकै पार्टीका नेता पोखरेलले भने संसदबाट कुनै हालतमा पनि एमसीसी अनुमोदन हुन नहुने बताएका छन्। हामीले त्यसैले के हो त भन्दाखेरि यो बेठिक ढङ्गले भएको छ, यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। अब संशोधन हुन्छ कि हुँदैन भने त्यसैले भनिदिइसकेका छ, उत्तरमा संशोधन हुँदैन। अमेरिकी सहयोग कार्यक्रम एमसीसीबाट अनुदान स्वरूप नेपालको पूर्वाधार विकासमा लगानी हुने झण्डै 60 अर्ब रुपैयाँ विभिन्न राजनैतिक दल, नेता तथा विज्ञहरूको विरोधका कारण संसदबाट पारित हुन सकेको छैन। अमेरिकी उच्च अधिकारीहरूको निरन्तर नेपाल भ्रमणपछि भने सत्तारूढ र प्रतिपक्षी दल समेत यो सम्झौताप्रति लचकता अपनाउन थालेका छन्। सरकारले राष्ट्रकवि डाक्टर माधव घिमिरेको योगदानको सम्मान स्वरूप हुलाक टिकट प्रकाशन गरेको छ। बुधबार सिंहदरबारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रकवि घिमिरेको तस्बिर अंकित हुलाक टिकटमा टाँचा लगाई सार्वजनिक गरेका छन्। राष्ट्रकवि डाक्टर माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 उल्लेखित उक्त हुलाक टिकट 10 रुपैयाँको छ। कार्यक्रममा मन्त्री कार्कीले राष्ट्रकवि घिमिरेले आफ्ना रचना नेपाली जनतामाझ सम्पत्तिका रूपमा छाडेर गएको भन्दै धरती रहुन्जेल उनलाई स्मरण गरिने बताए। राष्ट्रकवि घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन हुनु राष्ट्रका लागि गौरवको विषय भएको र उहाँ नेपालीको प्रेरणाको स्रोत रहिरहने उनको भनाइ छ। रचना गरेका जुन सम्पत्ति हाम्रो नेपालीहरूलाई छोडेर जानुभएको छ, यो धरती रहुन्जेल नेपाल र नेपाली रहिरहनेछन् र नेपाल र नेपाली रहिरहँदा माधव कवि राष्ट्रकवि माधव घिमिरे सदैव पुस्तौं पुस्तासम्म उहाँको संस्मरण रहिरहनेछ। उक्त हुलाक टिकटको डिजाइन पुमा कला लिम्बुले गरेका हुन्।
त्रेता युगमा अयोध्याका राजकुमार राम र मिथिलाका राजा जनककी छोरी सीता जानकीको बिहे भएको सम्झनामा आज विवाह पञ्चमी महोत्सव मनाइँदैछ। विवाह पञ्चमीका दिन राम र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर देशभर मनाउने चलन छ। आजको दिन जनकपुरमा विशेष रौनक हुने गर्दछ। जनकपुरमा साप्ताहिक रूपमा विवाह पञ्चमी मनाइन्छ। यसको मुख्य आकर्षण आज हुने राम जानकीको प्रतीकात्मक विवाह हो। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलोत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक मान्यता अनुसार राम मन्दिरबाट बाजा गाजा झाँकी सहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी जनकपुरको रंगभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखी रंगभूमिमा लगिन्छ। रंगभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। विवाह महोत्सवमा बाजा गाजा सहित झाँकी प्रस्तुत हुने तथा जन्ती र डोला हेरिने परम्परा छ। यस अवसरमा सहभागी हुन नेपालका विभिन्न प्रदेशका साथै छिमेकी मुलुक भारतको अयोध्याबाट समेत श्रद्धालुहरू जन्तीको रूपमा सहभागी हुने गर्छन्। गुठी संस्थानका अनुसार मिठाई, फलफूल, श्रृंगारका सामग्री, सुगन्ध सहित संस्थानको एक टोली विवाह पञ्चमीमा सहभागी हुने परम्परा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समान विचारधारा भएका पार्टी, संस्था, व्यक्ति, धार्मिक क्षेत्रसँग एकता र सहकार्य गर्न वार्ता समिति गठन गर्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा एकता महाधिवेशनपछि बसेको राप्रपाको केन्द्रीय समिति बैठकले समान विचारधारा भएकासँग एकता र सहकार्य गर्न महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा वार्ता समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै महामन्त्री भुवन पाठकको संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै पार्टीका नवनिर्वाचित पदाधिकारी र सदस्यहरूको मर्यादा क्रम निर्धारणका लागि उपाध्यक्ष ध्रुव बहादुर प्रधानको संयोजकत्वमा मर्यादाक्रम निर्धारण समिति गठन गर्ने निर्णय भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिए। त्यस्तै बैठकले पार्टीका सबै भ्रातृ संगठनलाई 3 महिनाभित्र महाधिवेशन गर्ने कार्यतालिका पेश गर्न पनि निर्देशन दिएको छ। पदाधिकारी तथा सदस्यहरूको मर्यादाक्रम निर्धारण गर्नका लागि उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा मर्यादाक्रम निर्धारण समिति गठन गरिएको छ है। त्यसै गरेर पार्टीका सबै भातृ संगठनहरूलाई आगामी 15 दिनभित्र 3 महिनाभित्रमा अनिवार्य रूपले महाधिवेशन सम्पन्न गर्ने कार्ययोजना र कार्यतालिका पेश गर्न निर्देशन दिने निर्णय गरेको छ। बैठकले महाधिवेशनलाई सम्पन्न गर्न सहयोग गर्ने सबैप्रति धन्यवाद प्रकट गर्ने निर्णय पनि गरेको छ। बैठकमा अध्यक्ष लिङदेनले केन्द्रीय सदस्यलाई आवश्यक जिम्मेवारी दिने भन्दै काम नगर्ने सदस्यलाई पार्टीभित्र कुनै ठाउँ नरहेको चेतावनी दिएका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सवारी साधन आयात गरेर सरकारलाई राजस्व तिरेको छु भन्नुभन्दा पनि नेपालमै उत्पादन गरेर राजस्वमा बढी योगदान पुर्याउन सरकारले अटोमोबाइल व्यवसायीलाई आग्रह गरेको छ। निजी व्यवसायीले भने नीतिगत सहजीकरणका साथै सरकारवाला निकायलाई समावेश गरेर नीतिगत परिवर्तनको माग गरेका छन्। एक रिपोर्ट। अटोमोबाइल व्यवसायीको छाता संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 45औं वार्षिक साधारण सभा उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले अटोमोबाइल्स व्यवसायीले सरकारलाई दिँदै आएको 25% राजस्व घटाउन आग्रह गरे। उनले सम्भव भएका सबै सवारी साधनहरू नेपालमै उत्पादन गरेर थप 50% योगदान गरे भन्दै गर्व महसुस गर्न प्रस्ताव गरे। सरकारले निरन्तर कारखाना चल्ने वातावरण निर्माण गरेर नीतिगत सहजीकरण गरिदिने भन्दै उनले प्रविधि मैत्री र विद्युतको खपत बढाउने सवारी साधनतर्फ ध्यान दिन आग्रह गरे। प्रविधि जहाँ पनि उपलब्ध छ, प्राविधिकहरू उपलब्ध छन्,
श्रम हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्नु? म यहाँहरूको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यसको लागि तपाईँहरूलाई विद्युतमा दिने सहुलियत, जग्गा उपलब्ध गराउने कुराहरू, श्रम गर्दा निरन्तर फ्याक्ट्रीहरू चल्ने ग्यारेन्टी लगायतका अन्य सुविधाहरू सरकारको तर्फबाट दिन सकिने कुरा पनि म यहाँसँग राख्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासंघका कार्यवाहक अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक गतिविधिलाई अगाडि बढाउन सरकारको परम्परागत कार्य ढाँचा हट्नुपर्ने बताए। कुनै पनि नीतिगत निर्णय लिँदा सम्बन्धित पक्षलाई सामेल गराउन ढकालले सरकारको ध्यानकर्षण गराएका थिए। यो इकोनोमिक एक्टिभिटीलाई चाहिँ बढाउनको लागि जुन एउटा ट्रेडिसनल हिसाबको जुन एउटा चाहिँ सरकारको नीतिगत चाहिँ जुन व्यवस्था चाहिँ छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। बुधबारदेखि सुरु नाडाको साधारण सभाले नयाँ नेतृत्व पनि चयन गर्दैछ। नयाँ नेतृत्वका लागि अध्यक्षका प्रत्याशीद्वय ध्रुव थापा र करण चौधरी प्यानलसहित प्रतिस्पर्धामा छन्। नाडा सचिवालयका अनुसार बिहिबार करिब 3200 सदस्यले मतदान गरेर नयाँ नेतृत्व चयन गर्नेछन्। प्राइम टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। पोखरा महानगरले सेती नदी किनारको प्राकृतिक सम्पदा निजी व्यक्ति वा कम्पनीलाई दिने तयारी गरेको भन्दै स्थानीय मजदुरहरूले आपत्ति जनाएका छन्। नदी किनार रामघाटमा वर्षौंदेखि मजदुरी गर्दै आएका मजदुरहरूले प्राकृतिक सम्पदा निजी व्यक्ति वा कम्पनीलाई दिएपछि आफ्नो रोजीरोटी गुम्ने भन्दै विरोध जनाएका हुन्। एक रिपोर्ट। महानगरले पोखराको सेती नदी रामघाट सार्वजनिक निजी साझेदारी PPP अन्तर्गत निजी क्षेत्रलाई करिब 40 वर्षका लागि दिने तयारी गरेको छ। निजी क्षेत्रलाई दिन थालेको भन्दै सेती बगरमा मजदुरी गर्दै आएका मजदुरहरूले आफ्नो रोजगारीको ग्यारेन्टी गर्न माग गरेका छन्। वर्षौंदेखि रामघाटको बालुवा ढुङ्गा बोकेर जीविकोपार्जन गर्दै आएका सेतीका आश्रित मजदुरहरूले रोजीरोटी गुम्ने भन्दै चिन्तित भएका छन्। केही वर्ष अघि कामको सिलसिलामा उदयपुरदेखि पोखरा झरेका शमशेर कार्कीले सेती किनारामा बालुवा चालेर नै 4 जनाको परिवार पाल्दै आएका छन्। हजारौं मजदुरको रोजीरोटी खोसिने गरी सार्वजनिक स्थान निजी क्षेत्रलाई दिन नहुने उनको भनाइ छ। अब त निजी क्षेत्रले लियो भने त घाटा हुन्छ नि, उसकै मान्छे गरी हुन्छन् अरे काम गर्ने। यहीँ खोलामा मेसिनहरू हालेर गाडीहरू खोलैमा उल्छ अरे, अनि गएर मुरुम लान्छ अरे, अनि यहाँको सुकुम्बासीहरूलाई हामी बाहिरबाट आएर यसो कमाउनेलाई घाटा। सेती नदी किनार रामघाटमा वर्षौंदेखि मजदुरी गर्दै आएका मजदुरहरूले प्राकृतिक सम्पदा निजी व्यक्ति वा कम्पनीलाई सुम्पिने पोखरा महानगरको तयारीप्रति आपत्ति जनाएका छन्। उनीहरूले मजदुरहरूको रोजीरोटी र श्रमलाई ध्यानमा राख्न आग्रह गरेका छन्। हाम्रो त हामीले त यहाँ गरेको त 25 वर्ष भइसक्यो। हाम्रो अब 8 जना परिवार यहीँ काम गरेर हामी खाइराखेछौँ। भोलि यहाँ काम नपाएपछि हामी त बेरोजगारी हुन्छौँ कि हामीलाई यहाँ काम पाउन पर्यो। जसले ठेक्का हाले नि जे गरे नि हामीले काम पाउनु पर्यो, त्यही हो हाम्रो। खोलालाई अब बतासे कम्पनीले दिने भन्ने कुरा छ होइन। हामीले अब बिहान बेलुका कमाएर खाने यही नै हो। हाम्रो बालबच्चालाई हुर्काउने पढाउने सबै कुरा यही हो। तर यो हामीलाई यो काम गर्न मजदुर गर्न मिलेन भने हामी त भोकै हुन्छौँ। चौतर्फी विरोधका बीच पोखरा महानगरले पोखराको सेती नदी रामघाट सार्वजनिक निजी साझेदारी PPP अन्तर्गत निजी क्षेत्रलाई करिब 40 वर्षका लागि दिने तयारी गरेको हो। मजदुरहरूको सेती नदीको रामघाट क्षेत्र निजी क्षेत्रलाई दिएर आफूहरूलाई रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। चीफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत सहित भारतीय सेनाका 14 जना सैनिक अधिकारीलाई लिएर उडेको MI-17 हेलिकप्टर आज
तमिलनाडुमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा विपिन राउत उनकी श्रीमती सहित 13 जनाको घटनास्थलमै मृत्यु भएको छ। उनीहरूको शवलाई जलेको अवस्थामा फेला पारिएको थियो। हेलिकप्टरबाट राउत सहित उनकी पत्नी मधुलिका सहित अन्य सैनिक अधिकारी सवार थिए। उक्त हेलिकप्टर सुलुर एयरबेसबाट वेलिङटनतर्फ जाँदै थियो। 14 जनामध्ये 13 जनाको मृत्यु भएको र 1 जना पुरुष भने जीवितै उद्धार गरिएको छ। दिउँसो 12:20 हेलिकप्टर क्र्यास भएको हो। घटनास्थलमा भेटिएका शवलाई शनाखत गर्ने कार्य चलिरहेको छ। 85% जलेर नष्ट भएकाले शवलाई शनाखत गर्न चिकित्सकको टोलीले प्रयास गरिरहेका छन्। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार हिमालयन शेर्पा र पुलिसले एक गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा हिमालयन शेर्पाले बनाएको 1 गोलको अग्रता उल्ट्याएर पुलिसले बराबरी खेलेको हो। खेलको 53 सेकेन्डमा कप्तान विश्वास श्रेष्ठले गोल गर्दै हिमालयन शेर्पालाई सुरुवाती अग्रता दिलाएका थिए। मोइनुद्दिनको पासमा पेनाल्टी एरियाको ठिक बाहिरबाट विश्वासले पोस्टको जाली चुमाए। दोस्रो हाफमा आक्रामक देखिएको पुलिसले 60औं मिनेटमा बराबरी गोल फर्कायो। सुमन लामाले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा फर्काए। यस बराबरीसँगै पुलिसले 3 खेलमा 5 अङ्क जोडेको छ। हिमालयन शेर्पाले 3 खेलमा 2 अङ्क जोडेको छ। खेलको म्यान अफ द म्याच हिमालयन शेर्पाका जीवन गुरुङ चुनिएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसमा उम्मेद्वार बन्ने आकांक्षी धेरै भएपछि संस्थापन पक्षमा छनौटको जिम्मा देउवालाई पौडेल समूहमा सभापति छान्ने महाभारत सिंह र कोइराला भेट्ने संकेत। कांग्रेस महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा सिंगार पटार, चोक चोकमा प्रचार सामग्री, उम्मेद्वारहरू भोट माग्दै देश विदेशका राजनीतिक दललाई उद्घाटनमा निमन्त्रणा। दलहरूको अधिवेशन भेला र बैठक जस्ता कार्यक्रमले कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिने खतरा, स्वास्थ्य मापदण्ड पालना नगरे भयावह हुन सक्ने विज्ञहरूको चेतावनी। नेपालको शिक्षा व्यावहारिक बन्न सकेन, विद्यार्थीलाई पढाइका नाममा अनावश्यक विषय वस्तुका किताबको भारी, मानसिक समस्याप्रति सचेत हुन मनोविदको सुझाव। केही समय ओछेलमा परेको एमसीसी विवाद फेरि बल्झियो। संसद अधिवेशन नजिकिँदै जाँदा समर्थन र विरोधमा बहस, सम्झौता पत्रमाथि अनुसन्धान गर्न माग। भारतीय रक्षा अध्यक्ष विपिन रावत चढेको हेलिकप्टर तमिलनाडुमा दुर्घटना, रावत सहित 13 जनाको मृत्यु, विस्तृत विवरण आउन बाँकी। र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लब बीच 1-1 गोलको बराबरी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।